हामी चाहिँ सबैभन्दा सुरुमा जाने भनेको यहाँ हो हाम्रो बेबीको लागि, हाम्रो कमिङ बेबीको लागि हजुरहरूलाई पनि थाहा होला मैले 2 weeks अगाडि के भनेको थिएँ, हाम्रो त बच्चै छैन कसको लागि लुगा किनिदिनु भनेको, क्या मिल्दैन क्या फेरि ठ्याक्क अब हामी फेरि आइपुग्यौँ घुमी फेरि बेबीको लुगा हेर्न हेर्न होइन, अब ब्याङबुङ हाल्ने हो अनि खाने हो अनि नेपाल लाने हो, अब 8 महिनामा निस्किन्छ निस्किन्छ त बोय हुन्छ कि गर्ल हुन्छ थाहा छैन, हामी चाहिँ अब दुइटैको लिएर जान लागेको, बोय भयो भने बोयले काम लाग्छ गर्ल भयो भने गर्ललाई काम लाग्छ, अब दुइटामा एउटा जुन हुन्छ त्यो आफूलाई काम लाग्छ होइन, अर्को चाहिँ अब कसैको ए माइजीको पनि बच्चा हुँदैछ नि त बच्चा हुन लागेको छ फागुनमा, ल हामी चाहिँ पुग्यौँ न्यू बर्न बेबीको लागि पाउने लुगा यो हामी नि पिङ्क र ब्लु बाहेक अरू कलरमा लगौँ क्या, अँ दुइटै हुने गरी अब के थाहा कुन हुन्छ कुन हुँदैन है, बरु यस्तै लगौँ न यस्तो यस्तो व्हाइटमा छिटो छिटो फोर हुन्छ छिटो छिटो स्लिप सुट बिप बॉडी सुट ब्ल्याङ्केट सब साइज त फोर देखिने खालको लुगा लिम क्या, किनभने धुन सजिलो हुन्छ नि त फोर लाग्ने बित्तिकै धोइहाल, 6 पिस वाला रहेछ होइन, मलाई त केटीहरूको मात्र लुगा हेर्न मन लाग्छ हो बेबी गर्लको, यो न्यू बर्नको लागि रहेछ, कुन कलरमा ल्याउने त्यो अघि मैले चुज गरेको ल यो व्हाइटमा ल यो सिपवाला टेडीवाला लिम न टेडीवाला अँ यु हेभ दिस वान टेडी अरू इधर पनि यस्तो लगिदिइराख्नु नि, अब बोय गर्ल अहिले नै थाहा भएको भए त अब त कन्फ्युजमा छु, अब अलिक अलिक हुन्छ नि दुइटैलाई हुने खालको लिएको क्या पछि पछि नै थाहा हुन्छ, अहिले चाहिँ एक दुईवटा मात्र सपिङ गरौँ भनेको, रहर रहर सँगै सपिङ हो नि त अहिले पछि त यसमा चाहिँ जाडो महिनाको रहेछ नि, हाम्रो बेबी पनि ठ्याक्क जाडो महिनामा जन्मिन्छ त्यो असोजतिर होला, हामी अहिले नै प्रेडिक्ट गरिसक्यौँ कहिले जन्मिन्छ भनेर, पिङ्की त नलगौँ व्हाइटमै लगौँ अँ यही ठिक छ ल, यो पनि लिने ल त्यही लग भनेको होला नि, इधर पनि लगौँ न यस्तोबाट क्या हेर न यो दुइटै कलरको क्या उता यसरी बेर्ने रहेछ छिटै सुहायो यस्तो यत्रै त हुन्छ त्यहाँ ल्याउन त्यो पनि जुत्ता त्यो पनि ठुलो होला फेरि चाहिन्छ यस्तोहरूले नि अलिरह न मलाई पनि थाहा छैन के चाहिन्छ त्यो त अलिक ठुलो भएपछि यो भोटो पनि चाहिन्छ भित्रबाट लगाइदिनु पर्यो नि त फेरेको फेरै गरिन्छ होइन हगेको हगे मुतेको मुतै गर्छ नि कुन चाहिँ लगिदिन्छौ त पिङ्क र ब्लु वाला साइज सबभन्दा सानो लिनु पर्यो आई लभ मम एन्ड ड्याड अरे बच्चाले भन्छ भन्छ होइन दामी छ त्यो होइन यहाँ धेरै लाने होइन नि त ठिक्क लाने हो कुन हुन्छ कुन हुन्छ सेतो यो कटनको रहेछ कटन हो राम्रो खालको रहेछ क्वालिटी हेर त
सुत्तीको है सुत्तीको यो बोका न ओडुङ भइसक्यो सुरुमा चाहिँ मम्मी ओड्दै पढ्नुहुन्छ अनि बाबुले ओड्ने बेबीले ओके हुँदैछ ल यसमा अर्को क्वालिटी अब भन्नाले अर्को कलरमा ल ओके त्यो ह्याङ्की होला ए टोपी यहाँ छ अनि यस्तोहरू के हो सक्स होइन ए अँ सक्स त्यो न्युबोर्नको अँ लगन थियो पनि यहाँ टोपी र यो नै छ सेटै अनि यो पनि लगिदियो यस्तो है फोटो खिच्दा हुन्छ दामी हो पुस्ने हो एक दुईवटा त लगन हो दुइटै लगन दुइटै एक एक प्लेट ल सब लानु भन्छ सबै सपिङ त के हो बेबीको मात्र हुँदैछ त बेबीको हेरिरहेको छ एउटा यो पनि लाने ड्याडिज लिटर गर्ल आउँदैछ छिटै लिटिल गर्ल भयो भने लिटिल गर्ल लिटिल बोय भयो भने ओ लिटिल गर्ल्स पो छ त ए गर्ल्स ल दुइटा लानुपर्छ जस्तो छ त्यसो के गर्नु त्यस्तो नलगाउँ त्यसो र बोय भयो भने फेरि लगाउँदैन एक एक देखाएको देखाएको छ हेर नि त्यहाँनिर के देखाउँछ देखाउँछ तिमीलाई त्यहाँनिर सब लानु भन्दैछ सब हो त्यही बोका नि त एउटा ल जुन तारा त्यही राम्रो छ त्यो होइन ऊ त्यो तोरीको दानाको पिलो तोरीको दानाको पिलो हुन्छ कि त्यति मात्रै लिने हो अस्तिसम्म त भनिरहेको थियो अब त मजाले सपिङ गर्ने हो बुढाको पैसा उडाउने हो बच्चाले उडाउँदैछ बच्चाले उडाइराख्नु भएको छ बेबी गर्ल हुन्छ भनेर अगाडि नै अहिले थाहा पाएको भए त हामी त यस्तो किन्थ्यौँ अब नेपाल हो गिफ्ट पनि दिनुभयो हो थ्याङ्क यू सो मच हुन्छा लेट्स गो खै अघिको माछा यहाँ यो पनि यहीँ हाल न ल हाम्रो चाहिँ धम्मा दम सपिङ हुँदैछ नानी पाउनु कहिले कहिले त्यही भइरहेको छ क्या हामीलाई अँ लगाउँ न त के अब न्यू बनको हेर्दा हेर्दै अब हिँड्ने बेला हुन्छ नि त ब्लु लिने कि अब पिङ्क लिने भरु यो यस्तो गु कलर गु कलरको लिने यो कलर पनि यता यो केटीको केटीको हो त्यो सबै केटीको कस्तो दाम दाम जुत्ता छ केटी नै हुन्छ भनेर थाहा भएको सब ब्याङ बुङ हालेर 5 वर्षसम्मको लागि पुग्ने गरे उतै ल्याऊ न सेतो सबै वाइट आमा पनि वाइट लगाउने बाउ पनि वाइट लगाउने हेर त कस्तो दामी छ कट्टु पनि छ पछाडि कस्तो दामी रहेछ जाडो महिनामा हुन्छ कि हेर नि त्यहाँनिर होला त अर्कै ठाउँमा आइपुग्यो त घोरी फेरि फेरि मन परेको क्या अब छोरी भए पनि मन परेको ए तिमीलाई चाहिँ मन परेको ल्याऊ नि त एउटा ओके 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 वान यो व्हाइटमा राम्रो छ मलाई त व्हाइटै मनपर्छ किन किन ओके गिफ्ट त्यो त्यो चाहिँ कसलाई हो मेरो छोरालाई होइन त्यो ल एउटा म यो लग्छु तिमी यो ल ओके दुइटा भुच्चा भुच्चा भुराभुरी ल यो कस्तो छ यो कुन कहाँ लगाएर जानु यो कहाँ लगाउनु लगाउँदै ए म त मलाई लगाइदिन्छु भनेको त हाम्रो त सबै पैसा यसमै खर्च हुने रहेछ नि बच्चा भयो भने त झन् हामी त कङ्गाल हुन्छु मलाई यार हेर त कस्तो दामी देखिँदो रहेछ तिमी पनि लगाउन वा अँ तिम्रो ड्रेससँग म्याच हुन्छ बुढाबुढी त आएर दामी छ पिलो हो र पिलो पिलो त्यसो म त यो पो भन्दै थिएँ अब जस्तै यो बेबी भयो होइन बच्चा भयो होइन अनि बच्चालाई यहाँ यसरी राख्ने होला अनि यहाँ टाउको छिराइदिने होला के के हो के थाहा छैन है यस्तो होला के हो थाहा छैन यत्तिकै लिएको लै छ अँ त्यसरी हो बोक्न पनि आउँदैन यस्तै त होला कसरी ढोर्काउँछ यार कसरी ढोर्काउँछ
यसरी नै हो यसरी नै होला एउटा डोमी लानु कि सुरुमा ट्राई गर्दै गर्नु हेर्दै नै यो पनि लगाउनु एउटा ओके बिहेला अस्ति राखिदिएको लुगा यहाँ रहेछ हेर्नु चाहिँ सेम यस्तै किनिदिएको छ बेबीहरूले सेम सेम लगाइदिउँ न हाम्रो बेबीलाई हुन्छ यत्रो सानो छ यस्तो पनि लगाउँदैन खाना खाने बेलामा लगाउँछ दुध खाने बेलामा लगाउँछ भात खान्छ तिमीलाई तिन चार वर्ष नभइकन भात खान्छ त्यो त पछि आइहालिन्छ नि केटा भएर यस्तै हिरो हुन्छ होला है कपाल हामी चाहिँ 3 घन्टा भयो यो मल राउन्ड लाग्को लागि छौँ यही फ्लोर त माथि पनि 4 स्टोर मात्र 3 घन्टा हाम्रो सकियो अब हामी जाँदैछौँ मेरो सामान किन्नलाई अब के भन्नु प्रेग्नेन्ट भएपछि अब यस्तै यस्तै त लुगा लगाउने होला नि XXS लगाउने मान्छे म अब XXL अब म यस्तो भइसकेपछि म XXXLमा पुग्छु होला यस्तो लगाउने अब घरको पेन्ट सेन्ट लगाउने भन्दा ऊ त्यस्तो लुगा भन्दा यही त कस्तो टाइट भइसक्यो मलाई अब सबै यस्तो मम्मीहरूले लगाउने खालको लगाउनु पर्छ अब पनि त्यही त म मम्मी हुन्छु त्यही त नि मम्मी भइसकेपछि मम्मी हुनुभन्दा अगाडिदेखि नै मम्मी खालको लुगा लगाउन स्टार्ट गरिदिएको गाइज मेरो माइन्डभरि फेरि अरू अरू लुगातिर ध्यानै गएको छैन क्या बस यस्तो यस्तो जुन कम्फर्टेबल हुन्छ नि के हाम्रो यहाँ रेडी भयो है अब कस्तो आएको छ हेरौँ है कस्तो दामी प्रिन्ट आएको है हेर त अझै एउटा आउँदैछ हामी चाहिँ सपिङ गरेर फर्केको रुमको हालत हेर्नुहुन्छ भने यस्तो छ के हो यार हामी यहाँ बेच्न बसेको हो मेरा कि उठ्छ बेबी हजुर यहीँदेखि छ यहीँदेखि छ अब भ्यू हेर्छु म एकछिन म यहाँ रेस्ट गर्न आएको यहाँ तिम्रो बेबीलाई अघिको डल उहाँ छ देखाऊ त डल वा जाउँ न खाना ल्याउँ न यार ओभर भोक लाग्यो यस्तो यहाँ टाउको मासुमा मात्रै क्या भुँडी दुखो यार भन्नुपर्ने है कस्तो भुँडी दुखो हो कस्तो भुँडी दुखो ल ग्र्याब गर ल खाम भोक लाग्यो इन्डियन खाना अब यस्तो भएपछि त खालि इन्डियन मात्र खाना खाइरहेको जस्तो माथि पनि रोटी बिहान फ्रुट्स रोटी र दाल खाइ खाना खाने सपना अधुरै रह्यो अब एक दिनमा नेपाल गइहाल्ने हो त्यसपछि त ढुक्क हुन्छ हौ